विश्व रङ्गमञ्च दिवस आज भगवान गौतम बुद्धको दर्शन र बोधिसत्वको प्रभावबारे बुद्ध थिएटर फेस्टिभल सुरु हुँदै कान्तिपुर समाचारमा आज मिटर ब्याजी साउबाट बस्ने बाटो देखाइदिन सरकार गुहारेका पीडितहरूको आज के छ कार्यक्रम। मिटर ब्याज के हो र मिटर ब्याजको दुष्चक्रमा कसरी फस्छन् मानिसहरू, यसबारेको विशेष सामग्री पनि हामीसँग छ। अनि 12-2 र तनहुँ 1 को उपनिर्वाचन प्रयोजनका लागि 26 राजनैतिक दल दर्ता, अपाङ्गता भएका व्यक्तिको प्रेरणादायी कथा, अन्तर्राष्ट्रियमा इजरायलका रक्षा मन्त्री बर्खास्त र खेलकुदमा युरोकप छनौटको अपडेट। नमस्कार, अब मुख्य समाचार। न्याय खोज्न काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितले आज प्रधानमन्त्रीलाई भेट्ने, सरकारसँग भएको सहमति कार्यान्वयन र मिटर ब्याजी तमसुक खारेज गर्नुपर्ने माग। शान्ति प्रक्रिया सम्बन्धी ऐन संशोधनमा दलहरू विभाजित, संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार अघि बढ्ने सत्तापक्षको दाबी, एमाले भन्छ विधेयक एकतर्फी। गुणस्तर र एकरूपता कायम गर्न पहिलो पटक इन्जिनियरिङको लाइसेन्स परीक्षा, पेसालाई मर्यादित बनाउन सहयोग पुग्ने विद्यार्थीको भनाइ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुद्वारा रक्षा मन्त्री गालान्ट बर्खास्त, न्याय प्रणाली सुधार योजना अघि बढाउन ढिलाइ गरेको आरोप। र महिला प्रिमियर लिगको पहिलो उपाधि मुम्बई इन्डियन्सलाई दिल्ली क्यापिटल्स 7 विकेटले पराजित, हेली म्याथ्युज सर्वोत्कृष्ट खेलाडी। प्रतिनिधि सभाको बैठकमा बोल्ने सांसदहरूले सरकारको कार्यशैली र गठबन्धनको स्थायित्वमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभामा बैठकको विशेष समयमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद शेखर कोइरालाले प्रधानमन्त्रीलाई विश्वासको मत लिनुभन्दा त्यसलाई जोगाउन चुनौती रहेको उल्लेख गरेका छन्। दलहरूबीचको अविश्वासकै कारण प्रधानमन्त्रीले 2 महिनामा 2 पटक विश्वासको मत लिनु परेको उनको भनाइ छ। समर्थन लिन जति सजिलो छ त्यसलाई जोगाउन त्यति नै गाह्रो छ भन्ने कुरा हामीले सरकार बनेको 2 महिनामा 2 पटक विश्वासको मत दिन पर्दा राम्रोसँग बुझेका छौँ। राप्रपाका सांसद दीपक बहादुर सिंहले भने नयाँ सरकार बने यताका सबै दिन खेर गएको आरोप लगाए। विशेष समयमै सांसद दुर्गा राईले कोशी प्रदेश नामकरणको विरोधमा गरिएको शान्तिपूर्ण आन्दोलनमा भएको हस्तक्षेपको छानबिनका लागि मन्त्री स्तरीय समिति गठन गर्न माग गरिन्। यो छानबिन समितिले निलकोर गर्न र निर्धारण गर्न सक्दैन। यो त राजनीतिक मुद्दा हो। राजनीतिक व्यक्तित्व तथा बहालवाला मन्त्रीको नेतृत्वमा छानबिन समिति गठन हुनुपर्छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डागीले भने प्रतिनिधि सभा नियमावली बन्न अझ कति समय लाग्छ भन्दै प्रश्न गरिन्। त्यसअघि शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले अव्यवस्थित बसोबासी र भूमिहीनको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराए भने एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले कालापानी, लिपुलेक र लिम्पियाधुरामा जनगणना नभएको विषयमा सरकारसँग जानकारी माग गरे। नापी नभएको ठाउँमा अविलम्ब नापी सुरु गरियोस्। 2. जनताले तिर्न नसक्ने कर घटाएर न्यून बनाइयोस्। 3. कर समायोजनसँगै लाल पूर्जा वितरण अघि बढाइयोस्। 4. अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या समाधान गर्ने अन्तिम मितिको सुविचारित घोषणा गरियोस्। कालापानी, लिम्पियाधुरा र लिपुलेकको जनगणना नभएको भन्ने जानकारी आएको छ। के यो साँचो हो? यदि साँचो हो भने यो दुःखद विषय हो। यसैबीच प्रतिनिधि सभा नियमावलीको मस्यौदामा संशोधन पेश गरेका सांसद तथा संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलका सचेतकहरूसँग सभामुख देवराज घिमिरेले छलफल गरेका छन्। सभामुखसँगको छलफलमा सहभागी संशोधन पेश गरेका सांसदहरूले प्रस्तावलाई छलफलमा ल्याउन आग्रह गरेका छन्। सभामुखको अधिकार कटौती गर्ने उद्देश्यले सांसदहरूले 15वटा संशोधन प्रस्ताव दर्ता गरेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा सत्तापक्ष र विपक्षी दलका सांसदहरू विभाजित देखिएका छन्। विधेयकको सैद्धान्तिक छलफलमा भाग लिएका सत्तारूढ दलका सांसदहरूले यसलाई फौजदारी न्यायका आधारमा नभएर सङ्क्रमणकालीन न्यायको सिद्धान्तमा आधारित भएर टुङ्ग्याउनुपर्ने धारणा राखेका छन्।
माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले शान्ति सम्झौताका आधारमा नै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको बताए। उनले यसलाई सबै दल मिलेर प्राथमिकताका साथ अगाडि बढाउनुपर्ने धारणा पनि राखे। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सङ्क्रमणकालीन न्यायको सिद्धान्त कुनै पार्टी वा पक्षको विषय नभई राज्यको विषय भएको बताए। छलफलमा भाग लिएका सत्तापक्षका अन्य सांसदहरू पनि यसलाई सहमतिकै आधारमा टुङ्ग्याउनु पर्ने धारणा राखेका छन्। होइन, सङ्क्रमणकालीन न्यायको सिद्धान्तहरू छ, यसको कानुनी व्यवस्था, इन्स्टिट्युसनल व्यवस्था, संस्थागत व्यवस्था, ती आयोगहरू छन्, विशेष अदालतहरू छन्, त्यो प्रक्रियाबाट यो अगाडि बढ्ने यसको एउटा विशिष्ट प्रक्रिया छ, विशिष्ट विधि छ र त्यो विधिद्वारा यो समस्याको समाधान गर्ने एउटा कानुनी व्यवस्थाको लागि यो विधेयक जो प्रस्तुत भएको छ यसले समस्यालाई थाती राख्ने कुरा कहीँ पनि गरेको छैन। सङ्क्रमणकालीन न्यायको विषय कुनै एउटा राजनीतिक दल अथवा सरकार अथवा व्यवस्थापिका या न्यायपालिकाको मात्रै विषय होइन, यो समग्र राष्ट्रको विषय भएको हुनाले यो हामी सबैको साझा विषय हो र साझा विषयकै रूपमा यसलाई अगाडि बढाउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु। प्रमुख प्रतिपक्षी नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी भने विधेयकका कतिपय प्रावधान परिवर्तन गर्न जरुरी रहेको भन्दै विरोध जनाएका छन्। एमालेका नेताहरूले आफूहरूसँग सल्लाह नै नगरी एकतर्फी रूपमा विधेयक बनाइएको बताए। उनीहरूले 2 वर्षको समयसीमाप्रति पनि प्रश्न समेत उठाए। मानव अधिकारसँग सम्बन्धित गम्भीर विषयलाई मेलमिलापमा लैजान नसकिने उनीहरूको भनाइ छ। विधेयकको मस्यौदा एक पक्ष देखिन्छ, विद्रोही पक्षलाई मात्र जोगाउने, उनीहरूका आपराधिक क्रियाकलाप र जघन्य अपराधलाई लुकाउने, तर अन्य पक्षलाई प्रताडित गर्न सक्ने आधार यस विधेयकका कतिपय बुँदाले यो जस्ताको तस्तै पास भएमा त्यो आधार खडा गर्छ। सुरक्षाका संयन्त्रमा काम गर्दा विद्रोही पक्षबाट मारिएका वा सताइएका परिवारका सदस्यहरू पनि यो विधेयक एकपक्षीय असन्तुलित रहेको विचार व्यक्त गरिरहेका छन्। विधेयकमाथिको छलफलमा भाग लिएका सबैजसो सांसदले शान्ति प्रक्रियाका कामलाई तत्काल टुङ्ग्याउनु पर्नेमा जोड दिएका थिए। फेरि द्वन्द्व नबल्झिने गरी समस्याको समाधान गर्न पनि सांसदहरूले माग गरेका छन्। यस्तै प्रतिनिधि सभा बैठकबाट संवैधानिक परिषद, काम, कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयकमाथि पनि सैद्धान्तिक छलफल सकेर संशोधनका लागि समय दिइएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सभामुखको अधिकार कटौती गर्ने प्रयासलाई के भन्ने? ए दलीय स्वार्थ, बी सहज बैठक सञ्चालन र सी संसदको आन्तरिक मामिला। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। न्यायको माग गर्दै 11 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरू आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न चाहँदैछन्। उनीहरूले प्रधानमन्त्रीलाई भेटेर यसअघि सरकारसँग भएको सहमति कार्यान्वयन गर्न र मिटर ब्याजी तमसुकको व्यवस्था खारेज गर्न माग गर्ने तयारी गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन नछाड्ने उनीहरूको चेतावनी छ। प्रधानमन्त्रीलाई भेटेर गुनासो सुनाउन लागेका मिटर ब्याज पीडितहरूको आजको कार्यक्रम के छ त? यसबारे थप जानकारी दिन सहकर्मी अवतार राई र क्यामेरा पर्सन मुरारी घिमिरे यति बेला माता तीर्थस्थित उनीहरू बसेको स्थानमा पुगेका छन्। अवतार, मिटर ब्याज विरुद्ध आन्दोलन थालेका पीडितहरूको आजका कार्यक्रमहरू के छन्? श्रीजी, चैत 2 गतेदेखि मिटर ब्याज पीडितहरू जो चाहिँ आफ्नो न्यायको माग गर्दै काठमाडौँ सङ्घीय राजधानी काठमाडौँ आइपुगेको, अर्थात् भनौँ पैदल हिँडेर आज 11औं दिनमा काठमाडौँको चन्द्रगिरी नगरपालिका अन्तर्गत यो माता तीर्थ भन्ने ठाउँमा आइपुगेका छन्। उहाँहरूले खास गरी चाहिँ अहिलेसम्म जसरी यसभन्दा अगाडि पटक पटक न्यायको माग गरेको र त्यो मागको सुनवाई नभएको हुनाले सम्बन्धित निकायसम्म पुर्याउने ध्येयका साथ यो पैदल यात्रा जो पीडितहरू संयुक्त रूपमा चाहिँ महोत्तरीको बर्दिवासबाट पैदल रूपमा आइपुगेका छन् र आज उनीहरू चाहिँ उनीहरूको ध्येय खास गरी यहाँका जो सम्बन्धित निकायहरूसँग भेटघाट गर्ने भए पनि आज सङ्घीय राजधानीको मुख्य केन्द्रसम्म
आज पनि पैदल गर्ने कार्यतालिका रहेको छ। आज चाहिँ निश्चित स्थानसम्म पैदलै पुग्ने र त्यसपछि आज साँझ बसेर छलफल आन्तरिक रूपमा छलफल गरेर भोलिदेखि भेटघाटको हुने हो कि भन्ने खालको उहाँहरूको तय छ। तर आज उहाँहरूको यो सङ्घीय राजधानीको यो काठमाडौँ क्षेत्रमा उहाँको पैदल यात्रा नै हुने कार्यक्रम तय छ। उनीहरू 11 दिन हिँडेर प्रधानमन्त्रीलाई नै भेट्नका लागि आएका छन्, तर प्रधानमन्त्रीले उनीहरूलाई भेट्ने कुनै कार्यक्रम तय भएको छ? यसबारे केही बुझ्न पाउनु भएको छ? हिजो साँझ मात्रै पैदल हिँडेर काठमाडौँको यो जुन माता तीर्थमा उहाँहरूको बसाइ भयो, त्यस लगतै सरकारका गृह सचिव, गृह प्रवक्ता भेटघाटका निमित्त यहाँ आइपुगेको भन्ने हामीलाई उहाँहरूले जानकारी गराउनु भएको छ। र खास गरी उहाँहरूसँग गृह सचिवले उहाँहरूका समस्या, उहाँहरूका मागहरूको विषयमा कुराकानी गरेको भन्ने विषय हामीलाई प्रारम्भिक उहाँहरूले भेटमा जानकारी गराउनु भएको थियो। हामीसँग अहिले खास गरी यो समूहमा जसरी पैदल यात्रा गरेर आइरहनु भएको छ, उहाँ मध्ये मनोज कुमार पासवान हामीसँग छोटो कुराकानीमा जोडिँदै हुनुहुन्छ। मनोजी, खास गरी तपाईँहरू अहिले 11औं दिन भयो पैदल यात्रा गरेर यहाँ आइपुग्नु भएको। यसबिचमा हिजो मात्रै गृह प्रवक्ता तपाईँहरूलाई भेट गर्न आउनुभएको भन्ने छ। के छ उहाँहरूले भेटमा तपाईँहरूलाई के भन्नुभयो? भेटमा खासै त कुनै त्यस्तो कुरो भएन सर। उहाँहरूले चाहिँ पीडितहरूको अवस्था होइन, अब यति दिन हिँडाएपछि कस्तो छ स्वास्थ्य अवस्थाहरू भनेर अलि बुझ्न आउनु भएको थियो। तर बिचमा छोटो कुराकानी पनि भयो। उहाँहरूको भनाइ थियो कि सरकारले तपाईँहरूको कामको जुन समस्या छ त्यो समस्या समाधान गर्न लागि परेको छ र कानुन पनि बनाइराखेको हो। त्यही भएर तपाईँहरू यत्रो अब दुःख गर्नु पर्दैन भनेर अब योलाई छोड्नु पर्यो भनेर यस्तो खालको उहाँहरूको भनाइ थियो। तर हामीहरूले चाहिँ उहाँलाई भन्यौँ कि सर होइन, अब सरकारले धेरैचोटि हामीले आश्वासन मात्रै दिएको छ, अब पीडा चाहिँ धेरै छ, सरकारले मात्रै भनेर हुँदैन, अब समाधान हुनु पर्यो। अनि उहाँहरूले घर फर्किन अनुरोध गरे पनि हामीले उहाँहरूलाई स्पष्ट के भन्न चाहन्छु सर भने, यहाँ सर घरै नभएको मान्छेहरू कता जाने हो? यता आइपुगेपछि उता घर छैनन्, आफ्नो जमिन छैनन्, घर पनि छैनन्, अनि ऊ मान्छे फर्केर कहाँ जान्छन्? तपाईँको जेलबाट पुर्जी काटेर चाहिँ भागेको मान्छे हो, न्याय नपाएसम्म ऊ कहाँ जान्छ? घर जाने बित्तिकै पुलिसले समातिहाल्छ। त्यही भएर सर हामीहरूले उहाँहरूलाई भन्यौँ कि हाम्रो जुन समस्या छ त्यो समस्या सरकारले समाधान गरिदियोस् र हामी आफै चाहिँ समाधान भइसकेपछि हामीसँग घर पनि हुन्छ, हामीले पुलिस पनि समात्दैनौँ। त्यही भएर अहिले स्वतन्त्रतापूर्वक हामी त्यहाँ बस्न सक्छौँ। यति भनेर उहाँहरू चाहिँ गइसक्नुभयो र हामी आफ्नो निरन्तर कार्यक्रममा चाहिँ लागेका छौँ। अब यसभन्दा अगाडि पनि यही सङ्घीय राजधानीमा पटक पटक नवलपरासीको सुस्ताबाट आएकाहरूले निरन्तर लामो समय धर्ना गरे र सरकारले एउटा आश्वासन दिएर फिर्किए, त्यो कार्यान्वयन भएन। पुनः तपाईँहरूसँग पनि एकपटक सरकारको प्रवक्तै आएर कुराकानी गरे, यसपटक फेरि एउटा खालको सहमति सम्झौता हुन सक्छ कि त्यस पछाडि तपाईँहरू सहमति गरेर फिर्नुहुन्छ? अर्थात् के हुन्छ यस पछाडि? तपाईँहरू कस्तो ध्येयका साथ पैदल गरेर यहाँ आइपुग्नु भएको छ? हामी सर उतातिर गाउँतिर हाम्रो जिल्लातिर कुनै चाहिँ निकायले काम गर्न सकेनन्, हाम्रो समस्या समाधान गर्न आँट गर्न सक्नु भएन। त्यही भएर अब चाहिँ हाम्रो कुन खालको समस्या छ जुन कि यो देशले समाधान गर्न सकिँदैन, त्यो चाहिँ एउटा बडो आश्चर्यजनक प्रश्न हो। त्यही भएर अब हामी यहाँ काठमाडौँ आइसकेपछि अब कसैसँग सर कुरा गर्दैनौँ, हामी सिधै प्रधानमन्त्रीसँग चाहिँ भेट्न चाहन्छौँ, कुरा गर्न चाहन्छौँ कि हाम्रो समस्या चाहिँ जे समस्या छ नि तपाईँ बुझेर समाधान गरिदिनुहोस्, किनभने हामी पनि यो नेपालकै नागरिक हौँ र हाम्रो चाहिँ अभिभावक हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँले अब उहाँसँग भेट गर्ने हामीसँग सोर्स पनि छैन, तपाईको चाहिँ कसरी उहाँसँग भेट्ने हामीसँग आइडिया पनि छैन, किनभने हामी सर्वसाधारण नागरिक हौँ सर। त्यही भएर यदि प्रधानमन्त्री हामीहरू कहाँ आइदिए हामीले सजिलो हुन्थ्यो, तर यस्तो चाहिँ अवस्था सायद मलाई लाग्दैन, किनभने आउनुहुन्थ्यो भने हिजै प्रधानमन्त्रीजी आएर भेट्नुहुन्थ्यो, तर उहाँ आउनु भएन। ठिक छ, गृह मन्त्रालयको चाहिँ प्रवक्ताजीहरू आउनुभयो, हामीलाई धेरै खुसी नै छ सर कि कमसेकम सरकारले हामी 11औं दिनमा चाहिँ यहाँ आइपुगेपछि सरकारले अलि सकारात्मक रूपले हामीलाई चासो राखिदिनु भएकोमा उहाँले म धन्यवाद नै दिन चाहन्छु। तर
हाम्रो जुन मेन समस्या छ त्यो समस्या समाधान हुनु पर्यो। नत्र सर समस्या समाधान हाम्रो भएन भने हामी काठमाडौँमै बस्छौँ सर। जति दिन लगाएर भए पनि समस्या समाधान होस् अनि मात्रै हामी घर फर्कन्छौँ। हामी त्यस्तो चाहिँ मनस्थिति बनाएर यहाँ आएका छौँ। अन्तिममा छोटो रूपमा भनिदिनु होला, 11 दिन भयो तपाईँहरू यहाँ आउनुभएको, तपाईँहरूसँग देखिरहेछु म ठुलो समूह छ, निरन्तर रूपमा हिँडिरहनु भएको छ, खानपानको व्यवस्था, यो व्यवस्थापन तपाईँहरूले कसरी गरेर यो 11औं दिनसम्म यो काठमाडौँ यहाँ आइपुग्नु भयो? हामी सर चैत 2 गतेदेखि बर्दिवासदेखि हेटौडा हुँदै यहाँसम्म आएका छौँ। यो बिचमा हाम्रो जुन जे जति व्यवस्थापन छ हामी सबै चाहिँ 73 जना पीडित छौँ। 73 जनामा चाहिँ तपाईँको 42 जना महिला, 26 जना पुरुष र 3 जना चाहिँ बच्चा छ। बादमा 1-8 जना थपिँदै गएको छ पीडितहरू। त्यही पीडितहरू मध्ये चाहिँ हामी 1000-2000 गरेर सबै आफैमा चन्दा सङ्कलन गरेका छौँ र त्यही चन्दाबाट चावल, दाल, तरकारी खरिद गरेर हामी आफ्नो गाडीमा, यो गाडी जुन छ भाडामा लिएका छौँ सर, भाडा बर्तन खरिद गरेका छौँ र सबै चाहिँ स्टोर गरेर आइराखेका हौँ। त्यो बिचबिचमा कुनै राम्रो मान्छेहरू, महानुभावहरू, सामाजिक स्तरका मान्छेहरू कहिलेकाहीँ सहयोग पनि गरेको छ। यस्तै हिसाबले हामी यतासम्म सर आयौँ। बिचमा सर दुःख पनि धेरै भयो। कहिल्यै पनि चाहिँ यत्रो हिँड्न नसक्ने यो पहाड त धेरै मान्छे यस्तो छ हामी बिचमा कि पहाड कहिले हेरे आइन। पहाडको त कुरै छाड्नु, हाम्रो देशको यो राजधानीसम्म आएको धेरै महिला दिदीबहिनीहरू छैन। तर दुःखद कुरो यो हो सर कि हाम्रै देशका राजधानी पुग्न यत्रो हिसाबले हामीलाई आउनु परेको छ। एकदमै यो देशको लागि नराम्रो विषय हो सर। र त्यही अब समस्या त भयो सर, तर सुदखोरले दिएको समस्या पीडा भन्दा यो थोरै पीडा थियो सर। हस्, हुन्छ। भर्खरै श्रीजी हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो। उहाँ जो नेतृत्व पनि गरिरहनु भएको छ टिमका मनोज कुमार पासवान, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी हिजो मात्रै गृह प्रवक्ता आएर यो जुन पैदल यात्रा गरेर यो सरकारको पनि सङ्घीय सरकारका प्रधानमन्त्रीसँगै आफ्नो कुरा पैदल हिँडेर राख्नका निमित्त जो टोली टिम चाहिँ काठमाडौँ आइपुगेका छन्, उहाँहरूकोले सँग गृह प्रवक्ताले चाहिँ यहाँ आइ नरहनु पर्ने, हामी समाधानका निमित्त प्रयत्न गरिरहेको छौँ भन्ने कुरा पनि गरेको भन्ने उहाँले जानकारी गराउनु भयो। अब यस्ता खालका यसभन्दा अगाडि भए जो सहमति कार्यदलले बनाएर जुन खालको प्रतिबद्धता पुरा गर्ने सरकारले कार्यान्वयन गरेको थियो, उहाँहरू त्यसमा विश्वस्त हुनुहुन्न। यो पटक चाहिँ प्रधानमन्त्रीसँग भेट गर्ने र कार्यान्वयन नभइन्जेलसम्म निरन्तर रूपमा काठमाडौँ सँगै राजधानी नछोड्ने गरी यो पैदल यात्रा उहाँहरूले तय गर्नुभएको चाहिँ उहाँले जानकारी गराउनु भएको छ। र उहाँ निरन्तर रूपमा आज पनि चाहिँ काठमाडौँमा उहाँहरूको पैदल यात्रा नै हुने कुरा हामीलाई जानकारी गराउनु भयो। श्रीजी, पीडितको कुरा सुन्दाखेरि अवस्था एकदमै नाजुक छ। मुलुकमा 3 तहको सरकार छ, तर मिटर ब्याजको समस्या समाधान गर्न पनि काठमाडौँ नै आउनुपर्ने बाध्यता छ। यसको समाधान स्थानीय तह र प्रदेशबाट किन हुन सकेन र उनीहरू पैदलै हिँडेर काठमाडौँसम्म आइपुग्न पर्यो? श्रीजी, तपाईँले भन्नुभयो जस्तै खास गरी अहिले जुन मुलुक 3 तहको एउटा खालका सरकारको अभ्यास गरिरहेको छ, स्थानीय तह, प्रदेश र सङ्घको, तर यी 3 तहको संरचनाहरूले आफ्नो ढङ्गले जो गर्नुपर्ने कामहरूमा आम नागरिकहरूले अलिकति वितृष्णा, अलिकति असन्तुष्टि, त्यो खालको कुराहरू आइरहेको छ। जो अघि कुराकानीका क्रममा पनि उहाँले भन्नुभयो कि यसभन्दा अगाडि स्थानीय तह र तलसँग हामीले पटक पटक न्यायको कुरा गरिरहँदाखेरि कार्यान्वयन हुन नसकेन, ध्यान दिन सकेन। यसर्थ हामी सङ्घीय राजधानीमा देशकै प्रधानमन्त्रीसँग यो कुरा राख्ने गरी आएका छौँ तर हामीले जुन खालको अभ्यास गरेका छौँ, अर्थात् भनौँ जुन खालको परिकल्पना गरेका छौँ, संविधान जारी भए पश्चात हामीले सानातिना समस्या, न्यायको प्रत्याभूति हामीले स्थानीय तहबाट गर्ने, त्योभन्दा माथि हामीले प्रदेश सरकारबाट चाहिँ त्यो खालको प्रयत्न गर्ने भनिए पनि यो खालको प्रयास, पहल, प्रयत्नमा अलिकति सक्रियता हामीले दिन सकिरहेका छैनौँ। त्यो खालको न्याय सम्पादनका कुराहरू अगाडि बढाउन सकिरहेका छैनौँ। ऐन, नियम, कानुनहरू पर्याप्त रूपमा बन्न सकिरहेको छैन। यसको अल्झनका कारण अझै पनि चाहिँ हामीले हिजो जसरी हाम्रो चाहिँ
माथिबाट तलसम्म एक खालको त्यो अभ्यास गर्ने जुन परिकल्पना थियो त्यो अनुसार हुन नसक्दा आज पनि न्यायका लागि सङ्घीय राजधानी आउनुपर्ने बाध्यता आज मिटर ब्याजी पीडितहरूले जसरी एउटा खालको पैदल यात्रा गरेर यहाँ आउनुपर्ने बाध्यता भन्नु, यो बाध्यता चाहिँ आम रूपमा अन्य विभिन्न क्षेत्रहरूमा विभिन्न विषयहरूमा पनि हामीले देख्न सक्छौँ। श्रीजी धन्यवाद अवतार। उनी थिए माता तीर्थबाट सहकर्मी अवतार राई। मिटर ब्याज पीडितको अवस्था र उनीहरूको कार्यक्रम के छ यस विषयमा जानकारी दिँदै 11 दिनदेखि मध्य प्रदेशबाट पैदल हिँडेका मिटर ब्याज पीडित हिजो काठमाडौँ आइपुगेका हुन्। अघिल्लो रात मकवानपुरको चखेलमा बास बसेर झिसमिसमै हिँडेका उनीहरूलाई हाम्रा सहकर्मी जितेन्द्र झा र क्यामेरा पर्सन श्याम श्रेष्ठले माता तीर्थसम्म पछ्याएका थिए। आइतबार बिहान हामी मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका 5 स्थित कालिका माध्यमिक विद्यालयमा पुग्दा मिटर ब्याज पीडितहरू काठमाडौँको लागि हिँड्न पङ्क्तिबद्ध भइसकेका थिए। स्थानीयले उनीहरूलाई शनिबार रातिको खाना र बस्ने व्यवस्था गरिदिएका थिए। बर्दिवासदेखि माता तीर्थसम्मको यात्रामा कतै वडा कार्यालय त कतै सामाजिक संस्थाले उनीहरूलाई सघाएका छन्। मन जति नै खिन्न भए पनि मधेसका जिल्लाका गाउँ बस्तीबाट दुःख बिसाउन राजधानी हिँडेका भुइँ मान्छेहरूलाई पहाडमा सत्कार दिन पाउँदा स्थानीय पनि खुसी देखिए। मिटर ब्याजका समस्याले होइन विभिन्न तराईवासी जनताहरूलाई पीडितमा छ भन्ने कुरा सुनेको मात्र थियो। आज प्रत्यक्ष भोग्न पाइयो र भोगियो पनि तपाईँ त्यसमा चाहिँ एकदम दुःख लागेको छ कि तराईवासी जनता एउटा नेपाली जनता भएर पनि एउटा नेपाल बासिन्दा भएर पनि उहाँले चाहिँ यस्तै पीडितमा दुःखमा परेको रहेछ। निराश अनुहारमा काठमाडौँको सङ्घीय सरकारलाई गुनासोको पोको लिएर उनीहरू नारा लगाउँदै हिँडे। उनीहरू धेरै समय लाग्ने बाटोको सट्टा चन्द्रगिरी नगरपालिका स्थित माता तीर्थ निस्किने छोटो बाटो रोजे। तर उनीहरू 3 किलोमिटर उकालो चढ्दा हस्याङ फस्याङ भएर आराम गर्न थाल्थे। तिर्खाले प्याक प्याक हुँदा क्षणिक विश्राम लिएर पैदल यात्रा अघि बढ्थ्यो। ओकरा से हम 1.5 लाख रुपया लेने छलिए। जितेंद्र सिंह तो ताहिमे ओकरा 2 लाख एक बेर देलिए, 1.5 लाख एक बेर देलिए आ तब ओकरा हम ओते ढुआ दऽ देने छियै। आब हम कतऽ से ओकरा ढुआ दिए? हम 3.5 लाख रुपया दऽ देने छियै। ऋण चुकता नहीं भेलै अभी तक? नहीं, ऋण नहीं अखन तक चुकता भेलै। आरो पैसा मांगे है आ कागज लगा देने है। अब वो जेल के पुर्जी काटा देने है। अब कतऽ से हम ओकरा ढुआ दिए? कागज कते के बनेन छियै? नहीं था हमरा कागज कते के बन छी से अहाँ के नहीं बुझल? नहीं था। के ढुआ ओकरा से? ढुआ तो हम ही ले लिए। केहीले जुत्ता बाँकीले चप्पल नै लगाएर 100 किलोमिटरको कच्ची सडक पार गरेका छन्। उकालोतर्फ अघि बढिरहेका यी पैदल यात्रु सरकारको ओह्रालो लाग्दो कार्यशैलीप्रति खिन्न देखिए। पैदल यात्रुमा दुधे बालक लिएकी आमा, अपरेसन गरेको खुट्टा लिएका ज्येष्ठ नागरिक, हिँड्नै नसक्ने बिरामी पनि छन्। कतिपय पैदल यात्रु काठमाडौँसम्म बसमा आउँदा लाग्ने भाडा लगायतको खर्च थेग्न सक्ने अवस्थामा समेत छैनन्। महाजनको नम्बर 8 कट्ठा जग्गा थियो। त्यो जग्गा मैले फिर्ता गर्न चाहे उहाँले भने मार्साब यो जग्गा चाहिँ हडहिसाब गर्नु, जे जति हडहिसाब छ मसँग लिनुहोस्, यो जग्गा भाइहरूको जग्गा हो, उहाँहरूले चाहिँ हमरा फर्काउनु पर्ने जग्गा हो, त्यसले गर्दा यो हडहिसाब गर्नुहोस्, तपाईँ मेरो पैसा लिनुहोस् र मेरो जग्गा फिर्ता गर्नुहोस्। ठिक छ, हडहिसाब रामजानकी मन्दिरमा म हडहिसाब गरेको छु र यो 5,15,000 रुपियाँ जति उसको हिसाब भयो। मैले 5,15,000 रुपियाँ एउटा 5 कट्ठा जग्गा बेचेर ऊ पैसा बोकेर मैले सिराहा गएँ। सिराहामा जाँदा उसले अबेरा गरेको नि मनसाई के थियो त्यो उसको मनसाई हो। अहिले अबेरा गर्ने यो जग्गा चाहिँले तपाईँलाई चाहिँ 3 टुक्रा हुने हो, आज चाहिँ हुन सक्दैन, भोलि पर्सि आउनुहोस्, 2-4 दिन पछि आउनुहोस्। यी नागरिकहरू साहु महाजनबाट त ठगिएका छन् नै, सरकारले समेत यिनीहरूलाई न्याय दिन सकेको छैन। मिटर ब्याजीलाई कारबाहीको आश्वासन दिएको सरकारले कारबाहीको प्रक्रिया नै अघि बढाएन। जिल्ला प्रशासन कार्यालयहरूमा मिटर ब्याजीमाथि उजुरीका चाङ छन्, तर कारबाहीका नगर्ने उदाहरण छन्। जिल्ला, प्रदेश र सङ्घसम्म उनीहरूले सरकारलाई यसअघि पनि निवेदन उजुरी मार्फत आफ्नो समस्या बताइसकेका छन्, तर सरकार भने यी ठगिएकाहरूलाई न्याय दिलाउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। गत साउन 27 गते तत्कालीन
प्रधानमन्त्री शेरबहादुर देउवाले गृह मन्त्रालयका अधिकारी र प्रहरी प्रमुख सहितको आकस्मिक बैठक बोलाए। कारण थियो बर्खेझरीमा माइती घरमा धर्ना दिइरहेका मिटर ब्याजी पीडितलाई जिल्ला फर्काउनु। नवलपरासी पूर्वको सुस्ता र प्रतापपुरबाट राजधानी आएका पीडितको समस्याबारे अध्ययन गर्न सरकारले कार्यदल पनि बनायो। लगत्तै वार्ता पनि भयो। माग पूरा गर्ने आश्वासनसँगै पीडितहरू जिल्ला फर्किए। 8 महिना बित्यो। उनै पीडितहरू 11 दिनको पैदल यात्रापछि फेरि काठमाडौँ आइपुगेका छन्। आखिर के हो बारम्बार बल्झिरहने मिटर ब्याजको समस्या? विदेशमा मिटर ब्याजलाई लोन शार्क भनिन्छ, जसको अर्थ हुन्छ शार्क माछाले एकैपटकमा धेरै साना माछा निले जस्तै साहुले ऋणका नाममा सोझा सिधालाई सङ्कटमा पार्नु। घरमै तमसुक बनाएर चर्को ब्याजमा ऋण लिने अनि सर्वस्व गुमाउने यो स्थिति नेपालमा झाङ्गिदो छ। विभिन्न देशले यस्तो कारोबारलाई वित्तीय अपराध मानेका छन्, तर नेपालमा यसलाई रोक्ने स्पष्ट कानुन छैन। ठगी अन्तर्गत कारबाही चल्ने गरे पनि कसिलो कानुन नहुँदा पीडितको सूची बढ्दै गएको छ। गृह मन्त्रालयका अनुसार 35 जिल्लामा मिटर ब्याज सम्बन्धी 3551 वटा उजुरी परेका छन्। यीमध्ये 346 वटा प्रमुख जिल्ला अधिकारीबाट छिनोफानो भएका छन् भने 774 वटा उजुरी छानबिनको प्रक्रियामा छन्। लगायत प्रहरी कार्यालयहरूमा रहेका उजुरीहरूलाई चाँडो फर्सेट गर्नु पर्यो भनेर हामीले अहिले पनि तागेता गरिराखेका छौँ र त्यसको प्रगति पनि हामी लिइराखेका छौँ। खास गरी हामीले यो मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदल बाट प्राप्त प्रतिवेदनमा सुझाइएका सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्नका लागि सबै जिल्ला प्रशासन कार्यालय र अब प्रहरी प्रधान कार्यालय मार्फत पनि सबै प्रहरी कार्यालयहरूमा यो गइसकेको हुँदाखेरि अहिले हामीले त्यसको प्रगति विवरणहरू पनि लिइराखेका छौँ। मैले अहिले भर्खरै भनेका डाटाहरू तिनै प्रगति विवरणबाट अहिले हामीले प्राप्त गरेका डाटाहरू नै हो। सबैभन्दा बढी पीडित मधेसमा छन्, दोस्रो लुम्बिनी र तेस्रो बागमतीमा छन्। कोशी प्रदेशका झापा, मोरङ, सुनसरी र उदयपुरमा समस्या देखिएको छ। मधेसका 8वटै जिल्लामा मिटर ब्याजको समस्या छ। सर्लाहीमा मात्रै 400 भन्दा बढी पीडित छन्। बागमतीका काठमाडौँ, काभ्रे, चितवन, मकवानपुर, ललितपुर, भक्तपुर, धादिङ र सिन्धुलीमा समस्या देखिएको छ भने गण्डकीमा कास्की, तनहुँ, पर्वत, म्याग्दी र स्याङ्जामा मिटर ब्याजी देखिएका छन्। लुम्बिनीको नवलपरासी, दाङ, रूपन्देही, बाँके, कपिलवस्तु, बर्दिया र अर्घाखाँचीमा समस्या देखिएको छ भने कर्णालीका सल्यान, सुर्खेत र सुदूरपश्चिमका कैलाली, कञ्चनपुरमा मिटर ब्याजको समस्या छ। कतिपय घरबार विहीन हुनुभएको छ, उहाँहरूको सम्पत्ति जफत गरिएको छ। एकजना बच्ची हुनुहुन्छ जो उसलाई बलात्कार गराइदिन्छु भनेपछि उसको आमाले स्कुल पठाउन छोडेको 8-9 महिना भइसक्यो। तराई र भित्री मधेसमा 86.5% मिटर ब्याजी विरुद्ध उजुरी दर्ता भएका छन् भने पहाडमा 13.4% र हिमाली जिल्लामा 0.1% मात्र यो समस्या देखिएको छ। मिटर ब्याज पीडितले भोग्नु परेका समस्या कहाली लाग्दा छन्। श्रीमानलाई वैदेशिक रोजगारीमा पठाउँदा 1 लाख ऋण लिएर 9 लाखको कागज गराएको र साहुले यौन सम्बन्धका लागि दबाब दिने गरेको सम्मका आपराधिक घटना बाहिर आएका छन्। ऋण तिर्दा पनि बन्धकी राखेको जग्गा फिर्ता नगर्ने र उल्टै अदालतमा मुद्दा हालेर जग्गा पचाउने गरिएको पाइएको छ। सम्म पनि दिइसकेको छ, दिएर पनि कागज पनि च्यात्दैन, जग्गा पनि फिर्ता गरिदिँदैन। अनि त्यो कागज चाहिँ अदालतमा लगेर मुद्दा हालिदिन्छ, लगाइदिन्छ। अनि कतिजनाले त्यस्तो गरेर पैसा लिएर पनि जेलको पुर्जी कटाएको छ। यति पीडित छ। अब यो 100 महाजनले गाउँघरमा अहिले बर्कुरबाको बहिनीहरू छ, यहाँ 3 जनाको बहिनी बसिसक्नु छैन घरमा। मलाई भन्दै थियो 7 लाखको तमसु बनाऊ। अनि मैले भने दाइ म तँलाई खुट्टा जोड नमस्ते गर्छु, मलाई न त्यति नबनाउनु, म सक्दिनँ तिर्नुलाई मैले भने। सरकारले गत साउनमा पीडितसँग गरेको सम्झौतामा पीडकलाई कारबाही गर्ने, नामसारी गरेर मिटर ब्याजीले लगेको घर जग्गा फिर्ता गराउने र नयाँ कानुन बनाउने भनिएको थियो। गृह मन्त्रालयका तत्कालीन सहसचिव डाक्टर भीष्म कुमार भुसालको नेतृत्वमा गठित 6 सदस्यीय कार्यदलले सरकारलाई भदौ 27 गते मिटर ब्याज एक आर्थिक अपराध शीर्षकमा 26 पृष्ठको प्रतिवेदन बुझाएको थियो, जसमा कानुन संशोधन गरेर अपराध रोक्न सुझाव दिएको थियो। कार्यदलले कानुन मात्र होइन, नेपालको बैंकिङ क्षेत्रमा समेत तत्काल सुधार ल्याउन भनेको थियो।
ब्याङ्किङ सेवामा सबै नेपालीको पहुँच सुनिश्चित गर्ने नेपाल राष्ट्र ब्याङ्कको नीति अनुसार वाणिज्य ब्याङ्कहरूले 753 मध्ये 752 स्थानीय तहमा शाखा विस्तार गरिसकेका छन्। तर कर्जा पहुँचको अवस्था भने निकै दयनीय छ। ब्याङ्कको झन्झटिलो प्रक्रियाकै कारण ऋण लिन चाहनेहरू अन्ततः मिटर ब्याजको दुष्चक्रमा पर्ने गरेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले 3 वर्ष अघि सार्वजनिक गरेको सर्वेक्षण रिपोर्ट अनुसार करिब 20% घर परिवारले मात्र बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने गरेको देखाएको थियो। अहिले पनि यो अवस्थामा खासै परिवर्तन आएको छैन। मिटर ब्याज अपराध नियन्त्रण कार्यदलले गत भदौ 27 गते तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको प्रतिवेदनमा पनि मिटर ब्याजीको सङ्ख्या बढ्नुमा सहज ब्याङ्किङ पहुँच नै मुख्य कारण औल्याएको छ। करिब 12,000 शाखाहरू विस्तार भएका छन्। 753 मध्ये 752 स्थानीय तहमा वाणिज्य बैङ्कहरूका शाखा पुगिसकेका छन्। त्यसै गरिकन पछिल्लो समय हेर्ने हो भने लघुवित्तका ग्राहकहरू, लघुवित्तका सदस्य सङ्ख्याहरू, वाणिज्य बैङ्कका ग्राहकहरू, निक्षेपकर्ताहरू, ऋणीको सङ्ख्या सबै हेर्ने हो भने त उल्लेख्य विकास भइरहेको छ। तथापि त्यो हुँदाहुँदै पनि अहिले पनि दुर्गम इलाकामा, ग्रामीण इलाकामा वित्तीय पहुँच बढाउनुपर्छ भन्ने हाम्रो पनि मुख्य उद्देश्य हो। विपन्न समुदायका लागि भनेर सरकारले विभिन्न किसिमका सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेको छ। तर अति आवश्यक गर्जो टार्न कर्जा लिन जाँदा बैंक तथा वित्तीय संस्थाबाट अनेक झन्झटको सामना गर्नु परेको छ। बैंकले भारतीय सीमा नजिक र बाटो नभएको स्थानमा ऋण दिने गरेका छैनन्। गुगलबाट हेर्दा नेपालको नक्सामा जग्गा नदेखाएको भन्दै बैंकले ऋण नदिने गरेको तराईका बासिन्दाको गुनासो छ। यसबाहेक थुप्रै कागजात जुटाउनु पर्ने, मासिक आम्दानी खोज्ने, प्रतिफल र भुक्तानी योजना पेश गर्नुपर्ने र घरायसी कामका लागि ऋण नदिने गर्दा पनि सर्वसाधारणले वित्तीय संस्थाबाट ऋण लिन नसक्ने गरेको विभिन्न अध्ययनले देखाएको छ। घर व्यवहार चलाउन ऋण लिएका 65% घर परिवार मध्ये 20%ले मात्र बैंकबाट ऋण पाएको केही वर्ष अघि नेपाल जीवन स्तर सर्वेक्षणमा देखाएको थियो। ब्याङ्कहरूको कर्जा दिने जुन संस्कार छ, जुन मापदण्ड छ, त्यो मापदण्ड चाहिँ ग्रामीण जनता अनुकूल, ग्रामीण अर्थतन्त्र अनुकूल, ग्रामीण धितो अनुकूल नभएको कारणले पनि गाउँघरका मानिसहरूले वाणिज्य ब्याङ्कहरूबाट कर्जा नपाएको र यो गुगल म्यापमा रहेको नरहेको यो बहाना मात्र हो जस्तो मलाई लाग्छ। थुप्रै मिटर ब्याजीहरूले निरक्षर, विपन्न र आर्थिक रूपले अप्ठ्यारोमा परेकाहरूलाई बिचलीमा पारेका छन्। यस्तो स्थिति अन्त्यका लागि नागरिकमा ब्याङ्किङ सेवाको सहज पहुँच बनाउनु त आवश्यक छ नै, कर्जा प्रक्रिया सरल र सहज पनि हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ सुदिल पोखरेल र भरत रावल, काठमाडौँ। समाचार अझै बाँकी नै छन्। नेपालमै पहिलो पटक इन्जिनियरिङको लाइसेन्स परीक्षा लिएको छ। शैक्षिक प्रमाणपत्रको आधारमा लाइसेन्स उपलब्ध गराउँदै आएको नेपाल इन्जिनियरिङ परिषदले गुणस्तर र एकरूपता कायम गर्न लाइसेन्स परीक्षा लिएको हो। परिषदले इन्जिनियरिङका 22वटा विषयमा लाइसेन्स परीक्षा लिएको छ। इन्जिनियरिङ लाइसेन्सका लागि देशभरबाट 2006 विद्यार्थीले परीक्षा दिएका छन्। नेपालमा पढेका 60% र विदेशमा पढेका 40% विद्यार्थी परीक्षामा सहभागी छन्। सिभिल, इलेक्ट्रिकल, अटोमोबाइल, कम्प्युटर लगायत 22वटा विषयमा कम्प्युटरको माध्यमबाट परीक्षा लिएको हो। शैक्षिक प्रमाणपत्रको आधारमा लाइसेन्स उपलब्ध गराउँदा गुणस्तर र एकरूपता समेत नभएपछि इन्जिनियरिङ परिषदले पहिलो पटक लाइसेन्स परीक्षा लिएको हो। 100 पूर्णाङ्कको परीक्षामा 80वटा प्रश्न सोधिएका छन्। लाइसेन्स परीक्षा पास हुन 50% अङ्क ल्याउनु पर्ने हुन्छ। टोटल 80वटा क्वेसन हुन्छ, 60वटा 1 मार्क्सको हुन्छ, 20वटा 2 मार्क्सको गरेर 100 मार्क्सको क्वेसन हुन्छ। 50% ल्याउनेले पास हुन्छ र हामीले सबै MCQ अब्जेक्टिभ बेस्ड क्वेसन हो। सबै क्वेसनको 4वटा एन्सर हुन्छ, एउटा करेक्ट एन्सर हुन्छ। कम्प्युटर प्रविधिबाट सबैको हाम्रो जवाब दिनुपर्ने हुन्छ। जस्ट क्लिक गर्दै गयो भने के अरे सबै कम्प्युटरमा रेकर्ड हुन्छ र त्यही अनुसार हामीले त्यसको रिजल्टहरू प्रकाशन हुन्छ। इन्जिनियरिङमा माथिल्लो तह अध्ययन गर्न र पेसा व्यवसाय गर्न अनिवार्य रूपमा लाइसेन्स परीक्षा पास गर्नुपर्ने कानुनी व्यवस्था छ।
पहिलो पटक लिइएको इन्जिनियरिङ लाइसेन्स परीक्षा गाह्रो भए पनि यसले पेसा व्यवसायलाई मर्यादित र सबल बनाउन सहयोग पुग्ने विद्यार्थीको भनाइ छ। किनभने आज क्वेसन पनि हेर्दाखेरि चाहिँ हामीले त्यो हुन्छ नि त्यो टिक लाउने लोकसेवामा पनि एकदम धेरै त्यो टिकवाला घोक्नीवाला क्वेसन्सहरू आउँछ, तर यसमा चाहिँ एकदम पृथक क्वेसन, एकदम कन्सेप्चुअल लगाउने जस्तै कि भित्रभित्रको डिजाइनको कुराहरू हुन्छ, कन्सेप्ट लगाएर कुराहरू थियो, एकदम रमाइलो भयो जो एक्सपिरियन्स चाहिँ। क्वेसन अब जस्तै हाम्रो फर्स्ट भयो के अरे, फर्स्ट हुँदा 3-4वटा बुकहरू निक्लेको थियो सिभिलको लागि चाहिँ, त्यो पढ्ने हो भने त्यो पढेर कामै छैन। जसले अब एकदमै डिटेलमा स्टडी गर्यो, पहिला बेस बनाएर पढ्यो, उसलाई चाहिँ सजिलो नै हो। गाह्रो त गाह्रो नै भन्नुपर्छ। नेपालमा अहिलेसम्म 77,000ले इन्जिनियरिङ लाइसेन्स लिइसकेका छन्। परिषदका अनुसार वर्षेनी 8,000 विद्यार्थीले इन्जिनियरिङमा उच्च शिक्षा हासिल गरी लाइसेन्स लिने गरेका छन्। दक्षिण एसियाका अन्य देशमा पनि इन्जिनियरिङमा लाइसेन्स परीक्षाको व्यवस्था छ। लाइसेन्स परीक्षाले इन्जिनियरिङ शिक्षामा सुधारसँगै पूर्वाधार निर्माणमा समेत बल पुग्ने अपेक्षा गरिएको छ। गुणस्तर भन्दाखेरि हाम्रो के छ भने अहिले जुन इन्जिनियरको चाहिँ हामीले लाइसेन्स लिँदैछौँ, कमसेकम उसले मिनिमम पनि उसले चाहिँ इन्जिनियरिङ पढेको त्यो विषयमा इन्जिनियरिङ पढेको हुनुपर्ने र इन्जिनियरिङको विधा उसले जानेको हुनुपर्ने, जाँचबाट पास भएर आएपछि देखिने हुँदा हामीलाई के विश्वास छ भने अहिले जुन हामीबाट लाइसेन्स लिएर पास गरेर आएको, एक्जाम लिएर पास गरेर आउने इन्जिनियरहरू क्वालिफाइड हुन्छन्, आफ्नो विषयमा दक्ष हुन्छन् भन्ने हाम्रो विश्वास छ। वर्षमा 2 पटक इन्जिनियरिङको लाइसेन्स परीक्षा लिने परिषदको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। समाचार अझै बाँकी छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रक्षा मन्त्री योआभ गलान्टलाई पदमुक्त गरेका छन्। नेतन्याहुले न्यायपालिका सुधार योजनाको विरोधी भन्दै रक्षा मन्त्रीलाई बर्खास्त गरेका हुन्। गलान्टले इजरायली सरकारको विवादास्पद न्याय प्रणाली सुधारको योजनालाई अघि बढाउन ढिलाइ गर्ने भन्ने लगत्तै यस्तो कारबाही भएको हो। गलान्ट नेतन्याहुको दक्षिणपन्थी लिकुड पार्टीका सांसद हुन्। उनले नेतन्याहुलाई उक्त विवादास्पद विधेयक निलम्बन गर्न आग्रह गरेका थिए। विवाद र सरकारको निर्णयले बृहत विरोध प्रदर्शन भड्किएको छ। यसले गर्दा नेतन्याहुको राष्ट्रवादी धार्मिक गठबन्धनको सरकार 3 महिनामै सङ्कटमा परेको छ। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलकुद समाचार। साबिक विजेता न्युरो टिम एनआरटी सिमोरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। एनआरटीले बेरगन्ज युनाइटेडमाथि 1-0 गोलको साँगो र जित हात पारेको हो। बाराको सिमोरा रङ्गशालामा भएको खेलको 29औं मिनेटमा एनआरटीले अग्रता लिएको थियो। उसका लागि अशोक थापाले गोल गरे। उनले कृतिश रत्न छुजुको पासलाई सदुपयोग गरेका थिए। पहिलो हाफपछि रहेको बी डिभिजन क्लब बेरगन्जले पुनरागमन गर्न सकेन। घरेलु दर्शकको समर्थन पाएको बेरगन्जले केही राम्रा अवसर पाए पनि फिनिसिङमा चुक्यो। 48औं मिनेटमा विवेक चौधरीले 1 भर्सेस 1 को मौका गुमाएका थिए। प्रतियोगितामा आज सातो बाटो युथ क्लब र हिमालयन शेर्पा बीच खेल हुनेछ। सङ्कटा क्लबलाई सडन डेथमा पराजित गर्दै भारत केरलाको लुका सकर विराट गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। विराटनगरको शहीद रङ्गशालामा भएको खेलको रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलमा निर्धारित र अतिरिक्त समय गोलरहित बराबरीमा सकिएको थियो। ट्राइब्रेकरमा पनि दुवै टिमको 5-5 गोल भयो। सडन डेथमा भने ए डिभिजन लिग क्लब सङ्कटा स्तब्ध बन्यो। पहिलोपटक नेपाल खेल्न आएको केरलाको लुकाले अब सेमिफाइनलमा गत संस्करणको उपाधि विजेता एपिएफसँग खेल्नेछ। सङ्कटाका अनिस महर्जनको प्रहारलाई लुकाका गोलकिपर मोहम्मद सनफिरले विफल पार्दै जित दिलाएका थिए। मुम्बई इन्डियन्स पहिलो संस्करणको महिला प्रिमियर लिग च्याम्पियन बनेको छ। गैराती भएको खेलमा मुम्बईले दिल्ली क्यापिटल्सलाई 7 विकेटले पराजित गर्दै उपाधि जितेको हो।
मुम्बईमा टस जितेर ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। टिमको स्कोर 35 रन हुँदा दिल्लीले 3 ब्याटर गुमायो। शेफाली वर्मा 11 र एलिस काप्सी 0 मा आउट भए। जेमिनाहा रोड्रिगेज 9 रनमा पेभिलियन फर्किन्। मारिजन कापले 18 रन बनाउँदा कप्तान मेग लनिङले सर्वाधिक 35 रन जोडिन्। शिखा पाण्डे 27 रनमा अभिजित रहिन्। हेली र इसी बोङले 3-3 विकेट लिए। जवाफमा मुम्बईले 19 ओभर 3 बलमा मात्र 3 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। खराब सुरुवात गरेको मुम्बईका यसिका भाट 4 र म्याथ्युज 13 रनमा मैदान बाहिरिएका थिए। कप्तान हरमनप्रीत कौर 37 रनमा रनआउट भइन्। नाट सिभर ब्रान्टले 55 बलमा अभिजित 60 रन बनाउँदै मुम्बईलाई च्याम्पियन बनाइन्। लिग चरणमा दिल्लीसँग बेहोरेको हारको बदला मुम्बईले फाइनलमा लियो। उपाधिसँगै मुम्बईले 6 करोड र उपविजेता दिल्लीले 3 करोड भारतीय रुपैयाँ पुरस्कार प्राप्त गरे। भारतीय क्रिकेट बोर्डले आयोजना गरेको इन्डियन प्रिमियर लिग आइपिएल सरहको फ्रेन्चाइज महिला लिगमा 6 टोली सहभागी थिए। युएफा युरो छनौटमा पोर्चुगलले लक्जमबर्गलाई 6-0 को फराकिलो अन्तरले पराजित गरेको छ। समूह जे को पोर्चुगलको यो लगातार दोस्रो जित हो। लक्जमबर्ग स्टेडियममा पोर्चुगलले प्रभावशाली खेल प्रदर्शन गरेको हो। पहिलो हाफमा टिमले 4 गोल गर्दा क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे। खेलको 9औं मिनेटमा नुनो मेन्डिसको पासमा कप्तान रोनाल्डोले गोल गरेपछि पोर्चुगलले अग्रता बनाएको थियो। बर्नार्डो सिल्भाको पासमा 55औं मिनेटमा जोआओ फेलिक्सले अग्रता दोब्बर बनाए। 18औं मिनेटमा बर्नार्डो सिल्भाले गोल गरे। 31औं मिनेटमा रोनाल्डोले दोस्रो गोल गर्दा टिम 4-0 ले अघि रह्यो। 77औं मिनेटमा टेभियोनले गोल गरे भने 89औं मिनेटमा राफाएल लियोले गोल गरेपछि पोर्चुगल 6-0 को एकपक्षीय जित निकाल्न सफल भयो। पहिलो खेलमा पोर्चुगलले लिचेस्टाइनलाई 4-0 ले पराजित गरेको थियो। 6 अङ्कसहित पोर्चुगल समूह जे को शीर्ष स्थानमा छ। यही समूह अन्तर्गत भएको अर्को खेलमा स्लोभानियाले बोस्निया हर्जगोभिनियालाई 2-0 ले पराजित गर्यो। आइसल्यान्डले लिचेस्टाइनलाई 7-0 ले पराजित गर्न सफल भयो। इङ्ल्यान्डले युक्रेनलाई पराजित गर्दै युएफा युरो छनौटमा जितको सिलसिलालाई निरन्तरता दिएको छ। गैराती इङ्ल्यान्ड 2-0 ले विजयी भएको हो। घरेलु मैदान वेम्बलीमा ह्यारी केनले महत्त्वपूर्ण भूमिका निभाए। उनको भूमिकामा इङ्ल्यान्ड लगातार दोस्रो जित निकाल्न सफल भएको हो। बुकायो साकाको गोलमा खेलको 37औं मिनेटमा केनले घरेलु टोलीलाई अग्रता दिलाएका थिए। 3 दिन अघि छनौटको पहिलो खेलमा साबिक विजेता इटालीलाई 2-1 गोलले पराजित गर्दा पनि केनले गोल गरेका थिए। वेम्बलीमा बुकायो साका दोस्रो गोलकर्ता बने। जोर्डन हेन्डरसनको पास सदुपयोग गर्दै साकाले 40औं मिनेटमा गोल गरेका हुन्। युक्रेनले भने इङ्ल्यान्डको पोस्टमा 90 मिनेटभर कुनै मौका बनाउन सकेन। लगातार दोस्रो जितसँगै समूह सीमा इङ्ल्यान्ड शीर्ष स्थानमा छ। युक्रेनले छनौटको पहिलो खेल खेलेको हो। खेलका क्रममा खेलाडीले युद्धग्रस्त युक्रेनमा शान्तिको कामना गरे। यही समूहको अर्को खेलमा इटालीले माल्टालाई 2-0 ले हराउँदै पहिलो जित दर्ता गर्यो। इटालीलाई जिताउन माथेओ रातेगी र माथेओ पेसिनाले 1-1 गोल गरे। पहिलो खेलमा इटाली इङ्ल्यान्डसँग हारेको थियो। यस्तै अन्य खेलमा फिनल्यान्डले नर्दर्न आयरल्यान्डलाई 1-0 ले हराउँदा स्लोभानियाले सान मारिनोलाई 2-0 ले पराजित गर्यो। पहिलो हाफमा लिएको 2 गोलको अग्रता जोगाउन नसक्दा डेनमार्क भने काजाकिस्तानसँग 3-2 ले पराजित भयो। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा रुसले इराकलाई 2-0 ले पराजित गरेको छ। रुसी टिमले करिब 1.5 वर्षपछि घरेलु समर्थकमाझ खेलेको हो। घरेलु मैदान सेन्ट पिटर्सबर्गमा खेलको 50औं मिनेटमा एन्टोइन मिरानचुकले रुसलाई अग्रता दिलाएका थिए। 58औं मिनेटमा सेर्गी पियानभेले दोस्रो गोल थपे। रुस विरुद्ध इराकले 3 महत्त्वपूर्ण मौका खेर फाल्यो। युक्रेनमाथि सैन्य कारबाही गरेका कारण युरोपियन फुटबल महासङ्घ र फिफाबाट निलम्बनमा परेको रुसले एसियासँग सम्बन्ध विस्तारका लागि लगातार 2 मैत्रीपूर्ण खेलेको हो। 14 नोभेम्बर 2021 मा विश्वकप छनौटमा क्रोएसियासँगको खेलपछि युएफाको निलम्बनमा परेको रुसले 3 दिन अघि इरानसँग मैत्रीपूर्ण खेलेको थियो। यो सँगै रुस एसियाली क्षेत्रको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय फुटबलमा फर्कने सम्भावना पनि उच्च बनेको छ। दक्षिण अफ्रिकाले टी20 अन्तर्राष्ट्रियमा 259 रनको लक्ष्य पछ्याउँदै वेस्ट इन्डिज विरुद्ध अविश्वसनीय र कीर्तिमानी जित हात पारेको छ। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै पनि टिमले चेज गरेको यो सबैभन्दा ठूलो लक्ष्य हो। घरेलु टोली अफ्रिका वेस्ट इन्डिज विरुद्ध 7 विकेटले विजयी भएको हो। घरेलु मैदान सुपर स्पोर्ट्स पार्क सेन्चुरियनमा
टस जितेर दक्षिण अफ्रिकाले फिल्डिङ रोजेको थियो। चार्ल्स जोन्सनले कीर्तिमानी शतक बनाएपछि वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 258 रनको विशाल योगफल बनायो। वेस्ट इन्डिजले बनाएको यो अहिलेसम्मकै उच्च योगफल थियो। चार्ल्सले 46 बलमा 118 रन जोडे। 39 बलमा शतक हानेका चार्ल्सले क्रिस गेलले वेस्ट इन्डिजका लागि बनाएको रेकर्ड तोडेका हुन्। गेलले 47 बलमा शतक पुरा गरेका थिए। यस्तै टिमका लागि काइल मार्सले 27 बलमा 51 रनको अर्धशतकीय पारी खेले। अफ्रिकाका मार्को जोन्सनले 3 विकेट लिए। 259 रनको विशाल लक्ष्य घरेलु टोलीले 18 ओभर 5 बलमा मात्र 3 विकेटको क्षतिमा भेट्यो। टी20मा चेज भएको यो उच्च योगफल हो। यसअघि अस्ट्रेलियाले न्युजिल्यान्ड विरुद्ध 244 रनको लक्ष्य भेटेको थियो। अफ्रिकालाई कीर्तिमानी जित दिलाउन ओपनर क्विन्टन डिकक र रेजा हेनरिचले 10 ओभर 5 बलमा 152 रनको साझेदारीसहित उत्कृष्ट सुरुवात दिलाए। यो जोडीले पावर प्लेमा 102 रनको साझेदारी गर्ने कीर्तिमान पनि बनायो। टेस्ट नेसन बीच भएको टी20मा अहिलेसम्म पावर प्लेमा यति धेरै रन बनेको थिएन। डिककले 44 बलमा 100 रनको इनिङ्स खेले। हेनरिचले 28 बलमा 68 रन जोडे। दुई ब्याटरले उत्कृष्ट सुरुवात दिलाएपछि बाँकी ब्याटरले शानदार फिनिस गरेका हुन्। इडन म्याक्रम 38 र हेनरिच क्लासन 16 रनमा अभिजित रहे। यो नतिजासँगै 3 खेलको सिरिज 1-1 को बराबरी भएको छ। अफगानिस्तानले दोस्रो टी20मा पाकिस्तानमाथि 7 विकेटको जित हात पारेको छ। जितसँगै अफगानिस्तान पाकिस्तान विरुद्ध पहिलो सिरिज जित्न सफल भयो। शारजाहमा टस जितेर पहिला ब्याटिङ रोजेको पाकिस्तानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 130 रन बनायो। इमाद वासिम 64 रनमा अभिजित रहे। कप्तान सादब खान 32 रनमा आउट भए। 63 रन बनाउँदा 5 विकेट गुमाएर सङ्कटमा पुगेको पाकिस्तानलाई 6औं विकेटका लागि सादब र इमादले 54 बलमा 66 रनको साझेदारी गर्दै सम्मानजनक अवस्थामा पुर्याएका थिए। अफगानिस्तानका फजल हक फारुकीले 2 विकेट लिए। 131 रनको विजयी लक्ष्य अफगानिस्तानले 19 ओभर 5 बलमा 3 विकेट गुमाउँदै पुरा गर्यो। रनमुल्लाह गुरबाजले सर्वाधिक 44 रन बनाए। इब्राहिम जादरनले 38 रन जोडे। नजिबुल्लाह जादरन 23 र मोहम्मद नाबी 14 रनमा अभिजित रहे। पाकिस्तानका जमान खान र इन्साउल्लाहले 1-1 विकेट हात पारे। तेस्रो तथा अन्तिम खेल आज राति हुनेछ। खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।